आज दुई हजार सतहत्तर साल माघ उन्नाइस गते सोमबार इस्वी सम्बत एक फेब्रुअरी सन् दुई हजार एक्काइस काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन डट कम मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार संसदीय नियुक्तिलाई संसदीय वैधता दिन सभामुखद्वारा अस्वीकार प्रतिनिधि सभा विघटनको मुद्दामा आजदेखि सरकारी पक्षको बहस कंग्रेसका भ्रातृ संगठनहरूले प्रतिनिधि सभा विघटन विरूद्ध आज देशभर प्रदर्शन गर्ने अठासी हजारले लगाए कोरोना विरूद्धको खोप चीनले तीन लाख डोज अनुदानमा दिने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् नयाँ पत्रिकामा छापिएको बत्तीस परिवारलाई राशन कार्ड शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ धरान उपमहानगरपालिकाको ओडा नम्बर सोह्रले बिहान बेलुका छाक टार्न मुस्किल अतिविपन्न बत्तीस परिवारलाई राशन कार्ड वितरण गरेको छ ओडा कार्यालयले पहिलो चरणमा अति विपन्न बत्तीस परिवारलाई छनौट गरी राशन कार्ड वितरण गरेको हो लक्षित वर्गको कार्यक्रम अन्तर्गतको बजेटबाट अति विपन्न परिवारलाई राशन कार्ड बनाएर वितरण गरिएको ओडा अध्यक्ष दिल कुमार गिरीले जानकारी दिनुभएको छ कोरोनाका कारण लकडाउन भएपछि राहत वितरण गर्ने क्रममा घर घरमा पुग्दा ओडामा जनाको परिवार ज्यादै विपन्न अशक्त र खानै नपुग्ने भेटिएको थियो तीमध्ये जनाको परिवारलाई धेरै नै समस्या भएकाले पहिलो चरणमा राशन कार्ड उपलब्ध गराएका हौं अध्यक्ष गिरीले भन्नुभएको छ राशन कार्ड प्राप्त गर्ने परिवारलाई परिवारमा एकजना मात्र भए महिनामा पन्ध्र केजी चामल एक केजी दाल एक केजी नुन र एक लिटर तेलको व्यवस्था गरिएको छ एकजना भन्दा बढी भएको परिवारलाई पच्चीस केजी चामल व्यवस्था गरिएको छ ओडामा कोही भोकै मर्न नपरोस् भनेर अति विपन्न परिवारलाई ओडा कार्यालयबाट राशन उपलब्ध गराउने गरी कार्ड व्यवस्था गरिएको ओडा अध्यक्ष गिरीले बताउनु भयो नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्ला पृष्ठका खबरहरू संवैधानिक नियुक्तिमा सभामुखले सम्झाए नजिर शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ सभामुख अग्नि सापकोटाले संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा नियुक्तिका लागि संसदीय वैधता दिन अस्वीकार गरेका छन् संसदीय सुनवाई गर्ने संसद नै विघटन गरेर गर्न खोजिएको नियुक्ति संविधान विपरीत हुने भन्दै उनले संवैधानिक परिषदले पठाएको पत्र सकल सहित नै फिर्ता पठाइदिएका छन् संवैधानिक परिषदले नियुक्ति सम्बन्धमा गर्ने सिफारिश संसदीय सुनवाई समितिमा पेश हुनुपर्ने बाध्यात्मक व्यवस्था संविधानको धारा दुई सय बयानब्बेले गरेको छ यसका लागि संसदका संयुक्त समिति कार्य सञ्चालन नियमावली दुई हजार पचहत्तरको नियम पच्चीस र छब्बीसमा संसदीय सुनवाईको विधि पनि तय गरेको छ तर प्रधानमन्त्रीको सिफारिशमा प्रतिनिधि सभाको विघटन भएको कारणले संसदीय समिति पनि विघटन भएको छ सुनवाई समितिमा प्रस्तुत नै नभएको सिफारिश अनुसार कुनै पनि नियुक्ति संवैधानिक हुन्छ संवैधानिक व्यवस्था स्मरण गराउँदै सभामुखले भनेका छन् यता तत्कालीन संयोजक संसदीय सुनवाई समितिका लक्ष्मणलाल कर्णले सुनवाई समितिमा लग्नुपर्ने संवैधानिक बाध्यता छ भनेका छन् यता पूर्व सभामुख ओन्सरी घरतीको भनाइ छ न्यायाधीश नियुक्तिको सिफारिश पनि फिर्ता भएको थियो नयाँ पत्रिकामा यो खबर छापिएको हो यता संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा नियुक्तिका लागि गरेको सिफारिशलाई सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता गरे पनि कानूनतह नियुक्ति प्रक्रियामा कुनै बाधा नपुग्ने देखिएको छ प्रधानमन्त्री समेत रहनुभएका संवैधानिक परिषदका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी कानून अध्यादेश मार्फत संशोधन गरेर गरेको नियुक्ति सिफारिशलाई सभामुखले फिर्ता गरे पनि नियुक्तिमा कुनै बाधा नपर्ने कानूनी व्यवस्था छ सभामुखले सो नामावली फिर्ता गरे पनि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली दुई हजार पचहत्तरले संवैधानिक निकायमा गरिएको सिफारिसले पैँतालिस दिनमा स्वत कानुनी मान्यता पाउने व्यवस्था गरेकाले नियुक्तिमा कुनै बाधा नहुने देखिएको हो संवैधानिक परिषदले गरेको सिफारिस सम्बन्धमा संसदीय समितिमा सुनवाई हुन नसके सिफारिस भएको पैँतालिस दिनपछि स्वतः नियुक्ति हुने व्यवस्था कानूनमा स्पष्ट छ अहिलेको अवस्थामा पनि संवैधानिक निकायमा गरिएको सिफारिस पैँतालिस दिनपछि स्वतः परिपक्क कुनै बाधा पर्दैन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव ऋषि राज भण्डारीले बताउनु भएको छ संवैधानिक आयोगको सिफारिस सुनवाई हुन नसके संघीय कानून अनुसार सिधै नियुक्ति शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ संवैधानिक इजलासमा सुनवाई विघटन विरुद्धको बहस सकियो आजदेखि सरकारी पक्षको बहस शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने मागसहित परेका तेह्र रिट उप संवैधानिक इजलासमा जारी सुनवाईमा आइतबार निवेदक पक्षका कानून व्यवसायले बहस सकेका छन् सोमबारदेखि महान्याधिवक्ता कार्यालयका अधिकारीहरूले सरकारको पक्षबाट बहस शुरू गर्नेछन् निवे... निवेदकको तर्फबाट बहस गर्न चार सय तेह्र कानून व्यवसायीले नाम टिपाएका थिए तर समय अभावका कारण निवेदक सहित अडसठी जनाले मात्र बहस गर्न पाए आइतबार निवेदक तुलसी सिमखडा सहित एघार जनाले बहस सकेका छन् यौ खबरसँगै विघटन टाइम लाइन भन्दै नयाँ पत्रिकाले छापेको छ पाँच पुसमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति कार्यालयबाट प्रतिनिधि सभा विघटन गरिएको सूचना सार्वजनिक सोही दिन पुनर्स्थापनाको मागसहित सर्वोच्चमा रिट निवेदन दर्ता आठ पुषमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराद्वारा विघटन सम्बन्धी सबै रिटलाई संवैधानिक इजलासमा पठाउने आदेश दश पुषमा सरकारका नाममा कारण देखाउ आदेशका साथै उन्नाइस भित्र प्रमाण तथा सम्बन्धित कागजात झिकाउने आदेश बाइस पुष्मा संवैधानिक इजलासमा निरन्तर सुनवाई सुरु उन्तिस पुष्मा न्यायाधीश कार्कीको स्थानमा सपना प्रधान मल्लको उपस्थिति निवेदकको माग अनुसार वृहतपूर्ण इजलासबाट नभई संवैधानिक इजलासबाटै निरूपण गर्ने आदेश दुई माघमा हेर्दा हेर्दैमा राखेर दैनिक सुनवाई सुरु अठार माघमा निवेदकको पक्षबाट बहस समाप्त नयाँ पत्रिकाले छापेको छ यस्तै आजदेखि सरकारका तर्फबाट सरकारी सरकारी वकिल र कानुन व्यवसायले जवाबस्वरूप बहस गर्नेछन् महान्यायाधिवक्ता अग्नि खरेलले एघारजना सरकारी वकिलको नेतृत्व गर्नुभएको छ सरकारी पक्षका का कानून व्यवसायी सुशील पन्तका अनुसार सरकारी वकिल बाहेक का अठासीजना कानुन व्यवसायीले वकालतमा रेका छन् सरकारी वकिल बाहेक प्रधानमन्त्रीको पक्षबाट बहस गर्ने अधिवक्ताको सूचीमा वरिष्ठ अधिवक्ता, अधिवक्ता बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारी विष्णु भट्टराई माधव कुमार बस्नेत माधव बासकोटा हुनुहुन्छ त्यस्तै ते, विश्वमणि पोखरेल रमेश बडाल रमेश गुरागाई ईश्वरी भट्टराई रवि खनाल महेश नेपाल र रुद्र पोखरेल पनि ओलीको कदमको प्रतिरक्षामा बहस गर्दै हुनुहुन्छ संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई संविधान सम्मत भनेर बहस गर्ने निजी वकिलहरूको नेतृत्व गरिरहनु भएका पन्त पूर्व महन्यायाधिवक्ता समेत हुनुहुन्छ प्रतिनिधि सभा विघटन गर्ने निर्णय विरुद्ध माघ चार गतिदेखि संवैधानिक इजलासमा बहस चलिरहेको छ संसद विघटनको मुद्दामा निवेदकका कानून व्यवसायको सुनवाई सकियो आजदेखि सरकारवादी वकिलको बहस हुँदै जना सरकारी वकिल अतिरिक्त जना कानून व्यवसायले बहस गर्ने शीर्षकमा आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा खबर छ आइतबारसम्ममा कोरोना विरूद्धको कोविशिल्ड खोप लगाउनेको संख्या अठासी हजार पुगेको छ गत बुधबार सुरु गरिएको खोप अभियानमा पहिलो दिन नौ हजार जनालाई खोप लगाइएकोमा आइतबारसम्ममा अठासी हजार पुगेको हो पहिलो चरण स्वास्थ्य कर्मी सरसफाई कर्मी लगायत अग्रपक्तिमा खटिएका व्यक्तिलाई खोप दिइएको छ सुरुमा खोप प्रति आशंका देखिए पनि यो हट्दै गएको छ कुल अठासी भन्दा बढीले कोरोना विरुद्धको खोप लगाइसक्दा पनि केहीमा सामान्य असर देखिनु बाहेक हालसम्म जटिल समस्या देखिएको छैन खोप लगाएका कुनै पनि व्यक्ति अस्पताल भर्ना हुनु परेको छैन अठासी हजारले लगाए कोरोना खोप गोर्खापत्रमा यो खबर छापिएको छ चीनले नेपाललाई कोरोना भाइरस विरुद्धको तीन लाख डोज खोप अनुदानमा उपलब्ध गराउने भएको छ काठमाडौँ स्थित चिनिया दूतावासका अनुसार नेपाललाई छिट्टै अनुदानमा खोप दिन लागि हो संसारभरि र चीनभित्रै पनि भ्याक्सिनको ठूलो माग भए पनि नेपालसँगको घनिष्ठ सम्बन्धका कारण चिनले नेपाललाई खोप दिन लागेको दूतावासले स्पष्ट पारेको छ आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कंग्रेसका भ्रातृ संगठनहरूले आज देशभर एकसाथ विरोध प्रदर्शन गर्ने भएका छन् माघ तेह्र गते बसेको कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले सरकार विरुद्धको तेस्रो चरणको आन्दोलनमा भ्रातृ संगठन र शुभेच्छुक संगठनहरूलाई देशभर प्रदर्शनमा उतार्ने निर्णय गरेको थियो मातृ पार्टीको निर्देशन अनुसार कंग्रेसका तेह्र भ्रातृ संगठनहरू सड़कमा ओल्लिन लागेका हुन् कंग्रेसका तेह्रवटा भ्रातृ संगठनहरूले आइतबार संयुक्त विज्ञप्ति जारी गरेर सोमबार प्रतिनिधि सभा विघटन विरूद्ध हुन गइरहेको विरोध प्रदर्शनमा व्यापक सहभागिता जनाउन अपील गरेका छन् कंग्रेसको भ्रातृ संगठनहरूले देशभर विरोध प्रदर्शन गर्दै हिमालय टाइम्सले खबर लेखेको छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो कोविड अस्पतालमा औषधि र सरसामान आपूर्ति गर्न बिना टेन्डर करोडौंको ठेक्का त्यस्तो व्यक्तिलाई दिएको छ जो अख्तियारको मुद्दा खेपिरहेका छन् सामान आपूर्तिमा अनियमितता गरेको अभियोगमा अख्तियारले चलाएको मुद्दा विचाराधीन रहेकै अवस्थामा चेतन अग्रवाल पुनः त्यस्तै कामका लागि प्रतिष्ठान छिरेका छन् तत्कालीन उपकुलपति डाक्टर बलभद्र दाससँग मिलेर लेखिएको मूल्यभन्दा महँगोमा सामान उपलब्ध गराएको मुद्दामा उनी अदालत थाइरहेकै छन् उक्त मुद्दामा उनी दस लाख रुपियाँ धरौटीमा छुटेका थिए कोविड अस्पताललाई आवश्यक सामग्री खरिद गर्दा कोविड मूल्याङ्कन समितिको सिफारिस लिनुपर्ने प्रावधान छ तर निर्देशक गौरी शङ्कर शाहको मात्र सिफारिसमा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले सोझै उक्त ठेक्का दिएका थिए प्रतिष्ठानको घाटा आठ महिनामा बत्तीस करोड़बाट बढेर नाघ्यो नाग्यो अर्ब सस्ता ओह्रालो लाग्नुमा उच्च पदाधिकारीको अनियमितता मुख्य कारण शीर्षकमा बिपी प्रतिष्ठान भ्रष्टाचारको अखडा मुख्य शीर्षक दिइएको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा छ सरकारले पशुपतिमा शिवजीको मूर्तिमा एक सय एकचालिस किलोको सुनको जलारी राख्ने तयारी गरेको छ मौलिक पुरातात्विक र सांस्कृतिक मूल्य विपरीत महादेवलाई सुनको जलारी चढाउन खोजिएको भन्दै संस्कृतिविदहरूले विरोध गरेका छन् महामारीका बेला जनतालाई पिसिआर टेस्ट गर्न नसक्ने सूचना जारी गरेको सरकारले मन्दिरमा सुन चढ़ाउन भने एक अर्बभन्दा बढी खर्च गर्न लागेको छ एकातिर जनताप्रति व्यवस्था र अर्कोतिर संस्कृतिमाथि अतिक्रमण गर्न खोजेको भन्दै सरकारी कदमको विरोध भएको हो मौलिकता मासेर महादेवलाई सुन चढाउन खोजेको भन्दै संस्कृति वेदहरू विरोधमा शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको छ त्रिभुवन विश्वविद्यालयको स्नातक तह तथा स्नाकोत्तर तहको शैक्षिक सत्रमा परिवर्तन हुने भएको छ कोरोना भाइरसका कारण दस महिनाभन्दा बढ़ी समयसम्म विश्वविद्यालयका भौतिक कक्षा परीक्षा सञ्चालन हुन नसकेपछि शैक्षिक सत्रमा परिवर्तन गर्ने निष्कर्षमा विश्वविद्यालय पुगेको हो विश्वविद्यालयको तयारी अनुसार अब स्नातक तहको शैक्षिक सत्र फागुन महिनाबाट शुरू गरिनेछ त्यसअघि मंसिर महिनाबाट स्नातक तहको पठन पाठन शुरू हुने विश्वविद्यालयको नियम रहे पनि तीन महिना पछाडि सार्नुपर्ने अवस्था देखिएको विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालले जानकारी दिनुभएको छ यसैबीच कक्षा बाह्रको नतिजा प्रकाशन र स्नातक तहको नयाँ भर्ना खोल्ने समयका बीचमा एक दुई महिनाभन्दा बढी फरक नहुने गरी मिलाउने विश्वविद्यालयले जनाएको छ त्रिवीमा नयाँ शैक्षिक सत्र स्नातक तह फागुन र स्नाकोत्तर वैशाखबाट शीर्षकमा आजको गोर्खा दैनिकमा खबर छापिएको छ यता राष्ट्रिय परीक्षा बोर्डले सोमबार कक्षा बाह्रको नतिजा सार्वजनिक गर्ने भएको छ त्यसका लागि सोमबार बिहान दस बजे बोर्ड बैठक बोलाइएको छ बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले केही समस्या नदेखिए सोमबार

आफै निर्माण गर्नुपर्ने निष्कर्षसहित प्रस्ताव तयार गरिने भएको छ लामो समयसम्म शमा पनि निजी क्षेत्रको लगानी सुनिश्चित नभएपछि आफ्नै लगानीमा सो विमानस्थल निर्माण गर्नुपर्ने निष्कर्ष सहितको प्रस्ताव नेपाल नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तयार गरेका छन् विमानस्थलको निर्माण सरकारले नै गर्नुपर्छ भन्ने निष्कर्षमा प्राधिकरण पुगिसकेको छ निजगढ विमानस्थल सरकारले नै बनाउने शीर्षकमा आजको गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ राजधानी दैनिकले सेनाको छैन गाडी आज चक्रपथमा शीर्षकमा खबर छापेको छ नेपाली सेनाको बख्तरबन्द गाडीले सोमबार राति दस बजेपछि काठमाडौँको चक्रपथमा परिक्रमा गर्ने भएको छ सेनाले आफूसँग भएका मध्ये दसवटा बख्तरबन्द गाडीलाई

प्रचलित ऐन र बेलुका अध्यादेशका आधारमा बैठक राखी भागभण्डाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायमा नियुक्तिका लागि सिफारिश गर्नुभएको थियो प्रधान न्यायाधीश र शमशेर जबराले आफू समेत विपक्षी भएको संवैधानिक परिषदका नियुक्ति विरूद्धको रिट संवैधानिक इजलासमा पठाउने निर्णय गरेका थिए परिणाम स्वरूप आफै विपक्षी भएको मुद्दामा आफै बस्ने कि नबस्ने भनी उनीमाथि नैतिकताको प्रश्न त उठ्यो नै अहिले प्रतिनिधि सभा विघटनको रिटका कारण अन्य इजलास र मुद्दामाथि प्रभाव पर्दा यो रिट पनि डेढ महिनादेखि पेशीमा चढे पनि सुनवाई छैन दुई प्रदेश दुईमा माघ एक्काइस गते प्रदेशसभा गठनको तेस्रो वार्षिक उत्सव मनाउने तयारी भइरहेको छ तर तीन वर्षको अवधि पार गर्न गइरहेको प्रदेशसभाबाट न ना प्रदेशको नामाकरण हुन सक्यो न त राजधानीकै टुङ्गो लाग्न सकेको छ सबैभन्दा महत्त्वपूर्ण प्रदेशको नाम र राजधानी दलहरूको आफ्नै अडानका कारण टुङ्गिन सकेको छैन प्रदेश एक सभाको हिउँदी अधिवेशनको दोस्रो बैठक पच्चिस माघमा बस्ने भएको छ सा। यसअघि सात माघमा डेढ मिनट बसेर अनिश्चितकालका लागि बैठक स्थगित भएको थियो अब बस्ने बैठकमा मुख्यमन्त्री शेरधन राई विरूद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल हुने सम्भावना रहेको छ नेपाल एपिएफ अस्पताल र मानव सेवा आश्रम बीच स्वास्थ्य उपचार सम्बन्धी सहमति भएको छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा आइतबार आयोजित एक समारोहबीच बीच सो सम्झौता भएको हो नेपाल अस्पतालका संरक्षक संरक्षक सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र मानव सेवा आश्रमका संरक्षक एवं समाजसेवी डाक्टर गोविन्द टण्डनको उपस्थितिमा नेपाल एपिएफ एप अस्पतालका तर्फबाट प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर रूपक मर्जन र स्व आश्रमका तर्फबाट आश्रमका अध्यक्ष रामजी अधिकारीले स्वास्थ्य उपचार सम्बन्धी पत्रमा हस्ताक्षर गरेका हुन् विशौं सशस्त्र प्रहरी दिवस दुई हजार सतहत्तरको अवसरमा नौ माघमा आयोजित एक समारोहबीच सशस्त्र प्रहरी महानिरीक्षक खनालले कल्याणकारी योजना मार्फत आश्रममा रहेका बेसहारा अशक्त असहाय असहाय र अभिभावक विहीनलाई नेपाल एफिएफ अस्पतालमा निशुल्क उपचार गर्ने घोषणा गरेका थिए जुम्लाको चन्दननाथ नगरपालिकामा न्यायिक समितिबाट दुई हजार चौहत्तरदेखि दुई हजार सतहत्तर माघ दोस्रो सातासम्म चार सय उजुरी निरूपण भएका छन् न्यायिक समितिको क्षेत्राधिकारभित्र परेका उजुरीको निरूपण गरिएको उपप्रमुख तथा न्यायिक समिति संयोजक अप्सरा देवी महतले जानकारी दिनुभयो मेलमिलापकै आधारमा न्याय निरूपण गर्ने गरिएको उहाँले बताउनु भएको छ नयाँ घर बनाउने सपना बुन्दै रौतहट वृन्दावन नगरपालिका चार हर्दियाका अडतिस वर्षीय वीरेन्द्र राउत कुर्मी गत सा गत सन् दुई हजार अठार जुलाईमा मलेसिया उडेका थिए विपन्न परिवारका कुर्मी साहुसँग ऋण गरेर मलेसियाको हेप्सन कम्पनीको सेलर मिलमा काम गर्न गएका थिए तर उनको नयाँ घर बनाउने सपना सपनामै सीमित भयो गत पुष आठ गते राति बाह्र बजेसम्म आफ्नो श्रीमती सुखी देवीसँग फोनमा गफ गरेका कुर्मी बिहान चार बजे मृत्यु भएको खबर आयो खबर उनका साथीले सुनाएका थिए खेर गइरहेको बिजुली प्रयोग गरी नेपालमा पनि हाइड्रोजन इन्धन उत्पादन हुने भएको छ नेपालका लागि यो इन्धन नौलो भए पनि विकसित मुलुकमा भने यसलाई तीन प्रकारको प्रयोगमा ल्याइएको पाइन्छ नेपाल आयल निगम र काठमाडौँ विश्वविद्यालयको सहकार्यमा नेपालमा हाइड्रोजन इन्धन उत्पादन गर्ने कार्य शुरू भएको हो यो विषयमा निगम र केयुबीच इन्धन र ऊर्जा क्षेत्रमा सहकार्य गरी काम गर्ने भनेर हालै द्विपक्षीय सम्झौता भएको छ अब सेयर बजार ब्रोकर कम्पनीले निजी क्षेत्रसँग पनि लगानीकर्ताको सेयर खरिद बिक्री व्यवस्थापन गर्ने प्रणाली खरिद गर्न पाउने भएका छन् नेपाल स्टक एक्सचेन्जले तयार गरेको नयाँ सूचना प्रविधि कार्यविधिमा ब्रोकरहरूले निजी क्षेत्रसँग खरिद गरेर समेत टी गर्न सक्ने व्यवस्था हो यता साताको पहिलो दिन सेयर कारोबार पचास अङ्क भन्दा बढीले ओह्रालो लागेको छ आइतबार नेप्से परिसूचक चौवन्न दशमलव सात पाँच अङ्कले घटेर दुई हजार तिन बिन्दुमा सीमित भएको छ त्यस्तै कवर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स पनि नौ दशमलव सात तिन अङ्कले घटेर चार सय बत्तीस दशमलव तिन तिनको बिन्दुमा सीमित भएको छ अब विदेशका खबर विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको उत्पत्तिका बारेमा अनुसन्धान गर्न खटिएको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओको टोलीले आइतबार संक्रमण फैलिएको भनिएको वुहानको बजारको भ्रमण गरेको छ समूहका सदस्यले हुनानको सामुद्रिक जीव बजारको भ्रमण गरेका थिए ती बजारलाई गत वर्षको जनवरीदेखि नै शिलबन्दी गरिएको छ एफएफबी पत्रकारका अनुसार सुरक्षाकर्मीले डब्ल्युएचओका सदस्यलाई बजारभित्र प्रवेश दिएका थिए उता बेलायत सरकारले हङकङ निवासी लाखौं बेलायती नागरिकलाई भिसा उपलब्ध गराउने घोषणा गरेको छ हङकङ छाड्न चाहने व्यक्तिलाई बेलायतले पछिल्लो अवसर दिएसँगै बेलायती उपनिवेशमा रहँदा बेलायती, बेलायती नागरिकको मान्यता पाएका हङकङका ठूलो संख्याका नागरिकले आवेदन दिन थालेका छन् अब खेल र खेलाडीका खबर राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध तिन एक गोल अन्तरको सहज जित हात पारेको छ सा। साधु बाटो एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसको जितमा निर्मला विक नेरु थापा र अनुष्का शेर्पाले एक एक गोल गरेका थिए अब कला र साहित्यका खबर नेपालमा विदेशी फिल्महरूको छायाङ्कनको क्रममा बढ्दै गएको छ यसै क्रममा हलिउडको एउटा फिल्म नेपालमा को मुस्ताङमा छायाङ्कन गरिएको छ हलिउड फिल्म ब्ल्याक नर्सिसको छायाङ्कन मुस्ताङमा गरिएको छ यो फिल्मको आधाभन्दा बढी छायाङ्कन मुस्ताङको नौरीकोट र मुक्तिनाथ क्षेत्रमा गरिएको छ फिल्मको छायाङ्कन गत वर्ष गरिएको थियो अब विचार विश्लेषण सिमानाकाको सुविधा शीर्षकमा गोर्खा पत्रले सम्पादकीय छापेको छ सरकारले विगतमा पनि जनस्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर सीमानाका बन्द गरेको थियो अहिले पनि त्यो प्राथमिकता यथावत राख्दै सीमानाका उडान तथा जीवनका सबै पाटा खुल्ला गरिएको सत्यलाई बिर्सन हुँदैन ना। नाका खुल्ला गर्नुको मतलब जनजीवन पूर्णत सुरक्षित छ भन्ने होइन जनजीवन पुनः सुरक्षित भएपछि मात्रै आर्थिक गतिविधिका सबै क्षेत्र खुला गर्नुपर्छ भन्नु सम्भव छैन न त कोरोनाको प्रभाव बाँकी नै छ भनेर पूर्णत बन्दाबन्दीमा बस्न सम्भव छ यिनै दुई भिन्न परिस्थिति बीच संयोजन गर्नु अहिलेको आवश्यकता थियो र सरकारले त्यही निर्णय लिएको छ नाका खुलेकाले आयात निर्यात व्यापार व्यावसायिक गतिविधि बढ्नेछ होटल पर्यटन तथा यातायात व्यवसायमा सकारात्मक परिणाम दिनेछ यस्ता कार्यक्रमलाई सफल बनाउन पनि नाका खुलाइने सहयोग गर्नेछ सरकारले औद्योगिक क्षेत्रको पुनरुत्थानका लागि विभिन्न कार्यक्रम ल्याइसकेको छ बेलहि बीरगंज गौरीफन्टा झुलाघाट पुला घाट यसको प्रत्यक्ष परिणाम आर्थिक क्षेत्रमा देखिनेछ कोरोनाका दुष्परिणाम कम गर्दै मुलुकलाई पूर्ववत अवस्थामा फर्काउन यस्ता पहललाई परिणाममुखी बनाउनु पर्दछ आजको नयाँ पत्रिका दैनिकमा लाल गद्दारको परिभाषा शीर्षकमा रोशन जनकपुरीको बहस थापिएको छ लाल गद्दार भनेको कम्युनिष्ट ब्यानर बोकेर कम्युनिष्ट आन्दोलनको सिद्धान्त एवं उद्देश्यले विपरीत जानु हो र यो कम्युनिष्ट आन्दोलनमा सुरुदेखिकै प्र, परिचित प्रवृत्ति पनि हो वर्तमानमा प्रधानमन्त्री ओली आफ्ना विरूद्धमा उभिएका सबै राजनीतिक दल कानून व्यवसायी र नागरिक समाजको खिल्ली उडाउँदै तथा उनीहरूको टाउकोमा डण्डा बर्साउँदै सत्ता महत्वाकांक्षाको जुन उचाइमा उभिएका छन् त्यसले उनलाई फाँसीवादी दिशामा डोहोऱ्याउँदैछ दु भन्नेमा दुई मत छैन प्रधानमन्त्री ओलीले त पार्टी एकताकै बेला आफूहरू वैचारिक होइन राजनीतिक रूपमा मात्र कम्युनिष्ट भएको घोषणा गरेका थिए वैचारिक विचलन त प्रचण्डहरूको थियो यो विचलन यति गहिरो छ कि अब उनीहरूले आफ्नो क्रान्तिकारी विगतलाई इतिहासको ब्याजको रूपमा सत्ताको राजनीतिमा जनसमुदायलाई भ्रमित गर्नेलाई मात्र संसदीय प्रणाली र विदेशी नजिर मोहन बन्जाडेको विचार छापिएको छ अन्नपूर्ण पोस्टमा आफ्नो अवधारणा वा दृष्टिकोण बनाउन विदेशी फैसला पढ्नु वा उताको कानून र फैसलाको नेपाली कानूनसँग तुलना गरी सोच बनाउनु राम्रो हो तर आफ्नो विधायिकाले नबनाएको कानून र आफ्नो अदालतले नगरेको व्याख्या लाद्नु संविधान विपरीत पनि हो किनकि संविधान अनुसार हाम्रो विधायिकाले बनाएको कानून हाम्रै सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरको निर्णय धारमा राम्रो धार मात्र हाम्रो लागि बाध्यात्मक कानून हुन् यता व्यवसायको ज्यादती शीर्षकमा आजको गोर्खापत्र दैनिकमा दोलकसिंह कुवरको विचार छापिएको छ पेट्रोलियम व्यवसायीले फेरि पनि नेपाल आयल निगमलाई धम्काएरै आफ्नो कमिसन रकम बढाएका छन् पेट्रोलियम पदार्थको ढुवानी र बिक्री बन्द गर्ने धम्की दिएपछि व्यवसायको कमिसन बढाइदिने कुरामा निगमले आत्मसमर्पण नै गरेको छ पछिल्लो सहमति अनुसार अब व्यवसायीले प्रति लिटर छयासी पैसाका दरले कमिसन पाउनेछन् पेट्रोलियम व्यवसायीले यसअघि पनि कमिसन रकम लिएरै तेल बिक्री गर्दै आएका हुन् सित्तैमा दुनियाँको सेवा गरेका थिएनन् फेरि धम्क्याएर कमिसन बढाए आखिर यसको प्रत्यक्ष मार उपभोक्तालाई पर्यो पीडित उपभोक्ता हुने भए महामारीको अहिलेको विषम परिस्थितिमा अभाव र गरिबीले थिलथिलो भएका जन सर्वसाधारणलाई नै फेरि व्यापारीको कमिसनको भारी बोकाउने गरी आयल निगमले व्यवसायीसँग किन आत्मसमर्पण गरेको हो व्यापारीले धम्क्याउने बित्तिकै लुरुक्क परेर उनीहरूको माग पूरा गर्दै जाने हो भने यसबाट भोलि सबै क्षेत्र प्रभावित हुनेछन् अस् अहिलेको नेपाली खबर यति नै नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला